र मसँग चाहिँ साथमा छ पैसा होइन, अब पैसा बोकेर यस्तो जङ्गलको बाटो हिँडिरहेको छु होइन, अनि यसरी जङ्गलको बाटो हिँड्दै गर्दाखेरि चाहिँ कहाँ हिँड्यो भनेर नसोच्नु होला। यो चाहिँ वडा भवन हाम्रो फेरि वडा नम्बर 3 होइन को चाहिँ वडा भवन यहीँ चोककै छेउमै पर्छ होइन। वेटिङ फर पिपल होइन, अब वेट गर्नु अरे हेलो गाइज गुड मर्निङ एन्ड वेलकम ब्याक माई अनदर ब्लग। तपाईँहरूलाई मेरो अर्को एउटा ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा फेरि नयाँ एउटा ब्लग लिएर आइसकेको छु र मसँग चाहिँ साथमा छ पैसा होइन, अब पैसा बोकेर यस्तो जङ्गलको बाटो हिँडिरहेको छु होइन, अनि यसरी जङ्गलको बाटो हिँड्दै गर्दाखेरि चाहिँ कहाँ हिँड्यो भनेर नसोच्नु होला होइन। म चाहिँ कहाँ जाँदैछु भने आज मम्मी बाबाले चाहिँ हाम्रो घरमा चाहिँ गाईहरू सुँगुरहरू मात्रै पाल्थ्यो होइन, अनि आज हाम्रो घरमा चाहिँ यसपालि चाहिँ भैँसी पाल्ने प्लान गर्नु भएर चाहिँ भैँसी किन्नु जानुभएको छ मम्मी बाबा चाहिँ अगाडि नै होइन। सो अनि म चाहिँ ल्याउनुको लागि जाँदैछु पैसा लिएर, अनि मात्रै 4,000 भैँसी भनेर के गफ दिनु होइन। अनि भैँसी चाहिँ खोइ कतिको थाहा भएन होइन, तर 4,000 पैसा पुगेन अरे भनेर म चाहिँ पैसा बोकेर पैसा पुऱ्याउनु र भैँसी ल्याउनको लागि जाँदैछु होइन। अब कत्रो छ त्यो त थाहा छैन, पुगेपछि थाहा हुन्छ होइन। अब लगभग आधी घन्टा हिँडेर जानुपर्छ, महाबिजो कुनै भयो। हिजो पनि सुँगुरको पाठा ल्याउनु जानुभएको थियो पर पर पर, अब हाम्रो गाउँमा पाउँदैन होइन, नजिकतिर हुँदैन यता, नजिकतिर पाउँदैन, अनि अलिक तल होइन तातो तातो हुने ठाउँतिर मात्रै हुन्छ, हाम्रोतिर अलिक चिसो हुने ठाउँतिर चाहिँ सुँगुरको पाठा त्यति धेरै हुँदैन होइन, अनि त्यही भएर ल्याउनु जानुभएको थियो। अनि आधी बाटोसम्म ल्याउनु गएको थियो, आज पनि सेम त्यही प्रतिक्रिया मतलब त्यही प्रक्रिया छ होइन। अब जानुपर्ने गएर रिसिभ गर्नु भने उफ गर्मीले बिजोग छ, मौसम पनि धुम्म छ होइन। हाम्रो गाउँमा त्यो चाहिँ गाउँ छोडेर म चाहिँ लाग्दैछु त्यो पर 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 परको डाँडाहरू सबै कटेर जानुपर्छ। भिडियो सब लास्टमा हेर्दै गर्नु होला। बिहानै घाँस ल्याउनु बित्तिकै हिँडेको होइन, अनि हिँड्दा हिँड्दै गर्मीले चाहिँ खुट्टाभरि पसिनै पसिना भयो क्या मेरो यो गम्बुटमा, बिजोग हुने भयो नि। अब खुट्टाभरि पसिना भएपछि के गर्नु, यस्तो यस्तो पसिना आउँछ क्या, पुरै फोर्छ अब है, घाँस काटेर आएको बिहान होइन, ए पसिनै पसिना भयो। अब यस्तो पसिनै पसिना भएपछि के हुन्छ भने हिँड्नु अप्ठ्यारो हुन्छ क्या, खुट्टा चिप्लेर बिजोग छ होइन। गाउँ भनेको गाउँ घर भनेको चाहिँ यस्तै होइन गाइज होइन, यो फोहोर चाहिँ लास्टै फोहोरी नै भएको जस्तो भन्थ्यो केटाकेटी जस्तै कामले गर्दाखेरि होइन। जति काम गरे पनि जति काम गरे पनि अब सरसफाइ ए मतलब जति सरसफाइ गरे पनि होइन लास्टमा फोहोर भइहालिन्छ होइन, अनि त्यही भएर अब जति सरसफाइ गरे पनि हुँदै हुँदैन, अनि छिनछिनमा सरसफाइ गर्नुपर्छ। अनि बुढा लायो दिनभरि, अनि बेलुका एकैचोटि सरसफाइ गऱ्यो, कपडा चेन्ज गऱ्यो, बसेर गर्दा चाहिँ ठिक हुन्छ गाउँघरमा, नत्र त कामै यस्तो हुन्छ क्या, कामै त्यस्तो हुन्छ। अनि कामले गर्दाखेरि कपडाहरू चेन्ज गर्ने मौकै पाइँदैन, त्यो कपडा चेन्ज गरेर सरसफाइ गर्ने मौकै पाइँदैन क्या गाउँमा। लगाइ चाहिँ अब चाहिँ म होइन हिँड्दा हिँड्दा गरेर भनौँ न होइन, अब खोला यहाँ पर खोला रहेछ खोल्छ, यहाँ केटाहरूले मुला भर्दो रहेछ, गाउँकै केटाहरूले यता बगानै हानेको रहेछ, खोइ कसको हो त्यो चाहिँ थाहा भएन होइन। अनि मुला भर्दो रहेछ, एसिन कप सब हानेर चाहिँ खुट्टालाई चाहिँ मर्मत गरेर चाहिँ खट्टा हिँड्दैछु होइन, पसिना आएर एकदमै चिप्लेको गम्बर, अनि त्यसलाई चाहिँ पखालेर पानी सानी लगाएर चाहिँ होइन मर्मत गरेर लाग्दैछु। अब चाहिँ म यहाँदेखि उकालो जङ्गलको बाटो जाँदैछु, यहाँदेखि गएपछि माथि निस्किन्छ, माथि निस्किनु चाहिँ निस्केपछि चाहिँ रोडमा निस्किन्छ, मेन रोड निस्किनुपर्छ होइन, कान्छी दोकान भन्ने ठाउँमा, त्यहाँदेखि चाहिँ फेरि तेर्सो हालिदिनुपर्छ। सुन यो चाहिँ वडा भवन हाम्रो फेरि वडा नम्बर 3 होइन को चाहिँ वडा भवन यहीँ चोककै छेउमै पर्छ होइन। भवन जाने रोड यस्तो बनाएको रहेछ, कस्तो चिप्लिन्छ जस्तो है। लगाएछ फाइनली कान्छी दोकान पनि आइपुग्यो, ए हे कान्छी दोकान यस है। कस्तो सुनसानमा छ त चोक त, यो चोक कटेर जानुपर्छ यहाँ राज्य पर बिजो कुनै भयो। आम्मामा बाटो त धुलै धुलो छ त्यहाँ, गाडीले सबै धुलै धुलो होला, यो बिग्रेको बाटो है। तल भर्खर 2 दिनवटा बस र ट्रक र ट्याक्सी गएको थियो, बाटो एकदम धुलो छ र यो बाटो कसरी क्रस गर्नु
त्यहाँ पर पर परसम्म पो छ त है बाटो त दुलै दुलै फेरि बाइक आउँदैछ बाटो यस्तो हुन्छ अरे मलाई थाहा थियो क्या यहाँ अघि भर्नु भएर अघि भरेको भए त म तल्लो बाटो आउँथेँ नि तलबाट यो वडा निस्केर आइज भनेर क्या म त वडाको नजिकै होला भनेर आएको यस्तो बाटो हिँड्नु पऱ्यो सिजोग भएन बल्ल बल्ल रुगा मार्कीले छोडेको फेरि रुगा मार्की लाग्ने भइगयो नि यस्तो बाटो हिँडेपछि परसम्म बिग्रेको छ त यो बाटो त ढिलो भइसकेर हिँड्यो है गाइस अब छिटो छिटो जानुपर्ने लेट भइसक्यो हेर न अब अझै कम्ती जानु छैन भन्दाखेरि लगभग अब चाहिँ पुगिसक्यो होइन तर पनि अब चाहिँ अलिक छिटो हिँड्नुपर्ने अवस्था आइरहेछ त्यही भएर अब चाहिँ म एकदम फास्टिङ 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 हिँड्दैछु सुम्लीमा चोक होइन यहाँ अर्को चोक आइसक्यो कान्छे दोकानको चोक छोडिसक्यो त्यही पर अब यहाँ पर अर्को चोक आउँदैछ यो चोक कटेपछि चाहिँ यो चोक निस्किएर पनि यो चोकदेखि अझै थोरै कटेर जानुपर्छ अरे रोटेमा कट्छ भन्दै थियो अब जाउँ हेरौँ होइन कहाँनिर छ यो चाहिँ सुम्लीमा चोकदेखि दृश्य देखिने दृश्य होला अहिले बादल लागिरहेको छ त्यतातिर नत्र हिमाल पनि देखिँदै होइन झट्ट यो सुम्लीमा चोकको स्कुल यहाँदेखि यो डाँडादेखि उता चाहिँ चोक रहेको छ होइन सानो चोक छ गाउँघरमा त्यस्तो ठुलो ठुलो बस्ती हुँदैन सानो सानो बस्ती होइन चोकहरू हुन्छ यस्तै हो ल मम्मीहरू चाहिँ उपरको दोकानमा हुनुहुँदो रहेछ म चाहिँ आइपुगिसकेको होइन यहाँ चोकमा अब जाउँ कहाँ छ भैँसी हेर्नु जानुपर्छ कहाँनिर छ यता हो गोठ चाहिँ मेरो रसमा त पर उमै लगेको छ नि रसमा रसमा भनेको चाहिँ छोरी नातिनी कहाँनिर भन्नु त कुन चाहिँ दोध लान्छौ यसलाई उयो मोलो लाउनु पर्छ होला कुच्छ होला है अङ्कल अङ्कल बडा के पर्नु हो अङ्कल बडा के पर्नु भन्नुपर्छ मुखाले लगाइदिनु न आउँछ होला मुखाले लगाएर चाहिँ सजिलो होला नि त लगाएँ फाइनली भैँसी लिएर हिँड्यो होइन अब घरदेखि चाहिँ म निकैबाट आइसकेँ त्यो घरदेखि चाहिँ यो तल्लो बाटो आइरहेको छु होइन यो जुन अघि आएको बाटोभन्दा चाहिँ फाल्टै बाटो यो बाटो चाहिँ गयो भने सिधै हाम्रो घरकै मुनि ठ्याक्कै रोड पुग्छ होइन त्यही भएर यो बाटो बाटो लाँदैछु भैँसीलाई अनि दुईजना मान्छे चाहिँ कहाँ छोडे थाहै छैन होइन भैँसी कुदेर कुदाएर लिएको मैले चाहिँ अनि होइन अब दुईजना कहाँ पुग्यो थाहै छैन अब म यत्रो टाढो आइसकेँ होइन दुईजना कहाँ आइपुग्यो थाहा छैन कता गयो फोनमा के अरे रिचार्ज पनि यतिखेर ठ्याक्कै सकेछ क्या बिजोको रमाइलो भयो क्या नि अब यसलाई तान्नुपर्छ अघि त खेल कुदेर मलाई नि जितिरहेको थियो होइन भैँसी अब मलाई नै जितिरहेको थियो यसले अहिले त यसलाई पुरा तानेर तानेर हिँड्नु परिरहेछ आइज आइज अब बद्ध भैँसी हो नि त होइन बद्ध भैँसीहरू यस्तै हुन्छ अब चरुवा भए चाहिँ झन् योभन्दा डबल नै कुद्थ्यो होला होइन घर बद्ध हो सुरु सुरुमा चाहिँ मजाले थम्सेर कुद्छ यहाँ माथिबाट आएको भए हुनुहुन्ने नि सर्टकटबाट यहाँ माथि देखेको थियो कहाँ गएको दुईजना अब भैँसी खेल्ने एकजना त चाह्यो नि त तान्ने मात्रै भएर हुँदैन आफै तान्ने आफै खेल्ने भन्दा गलेर महाबिजोग भइन्छ थुप्रै गर्मीले असिन पसिन भएर भैँसी तान्दा तान्दा हत्तु भएको बेलामा कस्तो मिठो हावा आइदिरहेछ है यहाँ शीतल चिसो दुईजना कहाँ छोड्यो थाहा छैन त्यत्रो पारिदेखि होइन अब बुढो मान्छेहरू धेरै हिँड्न सक्दैनन् के गर्नु दुःख बात्तै छ ए एक्लै नै तानेर घर पुऱ्याइन्छ ल यस्तो लाग्यो होइन भैँसी एउटा भैँसी किन्नको लागि कति पो भन्दै थियो 41 हात्ती उडाउनु पऱ्यो ऊ पारि आउँदो रहेछ छिटो आउनु नि हौ कहाँ राख्नु अहिले यहाँ अर्काको के हो यो खाइदियो मार्छ अहिले कुच्छु जस्तै एकछिन रोकेर अलि छिटो आउनु नि कति ढिलो हिँडेको झन् बात पछाडि नै छोडे जस्तो छ 41 हात्ती अहिले हात्ती तपाईँले 41 हात्तीबाट 41 डबल छिनाउनुपर्छ पछि होइन बेच्ने बेलामा 41 डबल कति हुन्छ 40 80 41 82,000 छिनाउनुको लागि कम्तीमा नि 5-10 पाल्नुपर्छ होला अनि चाहिँ छिल्ला त्यत्र त नहुनु होइन 5-6 वर्ष चाहिँ पाल्नुपर्छ होला कस्तो सानो चाहिँ हेर्दा चाहिँ 41,000 यतिको होइस नै
वेटिङ फर पिपल होइन, अब वेट गर्नु अरे, यस्तो गर्मी छ, बिहान खाना नखाइ हिँडेको मान्छे होइन, भात पनि नखाइ हिँडेको भोकले हत्तु भइसक्यो, यस्तो बलियो भैँसी तान्नुपर्छ, बिजोग छ। त्यत्रो पर छ, कतिखेर आइपुग्ला, टाइम त डर लाउँछ होला, फेरि भैँसीलाई हिँड्नु हतार भइसक्यो, यहाँ चढ्दैन घाँस खाँदैन लडिजे नजाने, फेरि उल्लुक्कै यसलाई फर्किनु मन लाग्दैछ जस्तो छ, घर घर फर्किनु मन लाग्यो क्या हो तँलाई, हेर न अब त गोस यस्तो हुन्छ क्या यो भैँसी, बिस्तारै बिस्तारै अनि सन्चो भएपछि फेरि सुरु गरिहाल्छ बङ्गला गर्नु, त्यही भएर गल्दा गल्दा घर पुऱ्याइहाल्नुपर्छ क्या, आउँदै आउँदैन अब बिस्तारै तान्दै लानै पर्ला, जे होला होला, पसिनाले नहत्तु भइसक्यो, भोक लागिसक्यो अर्को नम्बरमा, झन् मम्बा हार त हिजोदेखि हिँडेको होइन, हिजो पनि भोकै तिन चार बजीसम्म हिँड्नु भयो, सुँगुर खोज्नुले गर्दा आज भैँसीले गर्दा बाह्र एक बज्ने भयो, आमा म कहिले हिँड पुग्नु होला यस्तो त अलिअलि आफू हिँडिरहेको छ भैँसी पनि, आफू पनि स्लो छ हो, भोकले ए हुनु आँटिसक्यो, के गर्ने यार, बिजोग छ, के गर्ने यार साथी, गाउँको सबै होइन युवाहरू अब सँगैको साथीहरू विदेश पुगिसक्यो होइन, गाउँ सबै रित्तै छ, अनि अब के गर्ने गाउँमा, यसो आफूलाई परेको बेलामा होइन, साथीहरूलाई परेको बेलामा ऐ केटा अब हिँड्न जाउँ भन्दै गर्दाखेरि गाउँबाट हिँड्ने साथीहरू त टन्नै पाइन्थ्यो पहिलातिर त होइन, अहिले त सबै विदेश हरेक कहाँ कहाँ अरे, अब दसैँ तिहार पनि लाग्न आँटिसक्यो होइन, गाउँमा अझै पनि केटाहरू छैन, सबै विदेश गएको छ, गाह्रो छ, अब कुन दिनदेखि बुढो कुन दिनदेखि गाउँमा कोही मान्छे बित्यो भने पनि मलाई हिँड्ने बेला नि त्यही बुढो बाउ आमा मात्रै होइन, गाउँकोहरूको त्यो बुढाबुढी मात्रै हुन्छ होला यो गाउँघरमा, गाउँको हालत त्यस्तो छ, परदेश नगए पनि हुँदैन, गाउँ बसेर पनि केही फाइदा छैन होइन, गाउँको हालत त्यस्तै छ, गाउँमा केटाहरू कोही नभए चाहिँ के गर्नु, अब यस्तै त हो, एक्लै होइन आफ्नो काम एक्लै गऱ्यो, भोलि तानै होइन, अब बुढो बा आमा सक्दैनन् अनि आफै दुःख गरेँ हिँड्नु त हो, गाह्रो छ हौ, अब म पनि कहिले हो विदेशको लागि प्रोसेस गरिँदैछ होइन, अब नेपालमा सर केही छैन, पसिना झन् एन्जेल 24 घन्टा काम गरेँ, 1 रुपियाँ पैसा हुँदैन, के गर्ने यार, अब विदेशमा गएर यति गऱ्यो भने यसको मूल्य त हुन्छ भन्ने सोच हुन्छ, अनि सबै विदेश गइन्छ, अनि गाउँ रित्तै कहाँ गयो, आउँदैन त अनि पर मम्बा आउँदैछ होइन, अनि भैँसीलाई चाहिँ हेरिरहेछ, उता जानु खोज्दैछ, मालिकको याद आयो जस्तो छ यसलाई पनि, अघि चाहिँ निस्केर हिँड्नु हतार गरेछ, अहिले चाहिँ फेरि घर यता तँलाई घर फर्किनु माया लाग्यो, बस न एकछिन, बस एकछिन, भैँसी कस्तो कुद्छ त अनि बा कहाँ, हामी यस्तो बलियो भैँसीलाई रोकेर हेर्न सकिन्छ त, ल डराउँदैछ, आइज आइज आज सँगसँगै जानु, यो हिँडेको हिँडेको गर्छ, एक्लै पनि लानु पुऱ्याइसक्ने रहेछ, म त एक्लै नै पुऱ्याउनु सक्ने रहेछ यसलाई त, चिया पानी नै खुवाउनु भयो, ए दाम अलि ज्यादै भएन, काटी खाने भने चाहिँ ज्यादा नै भयो होइन, 41,000-42,000 भनेपछि काटी खाने चाहिँ ज्यादा नै भयो, पाल्ने भनेर मात्रै हो नत्र काम छ, लगा हिजो चाहिँ इन्द्रेणी झरना, हाम्रो खोला जुन मैले बनाएको अगाडि बनाएको भिडियो छ नि, त्यो झरनाको चाहिँ बाबु भनौँ न होइन, त्यो चाहिँ सानो इन्द्रेणी झरना, यहाँ चाहिँ ठुलो इन्द्रेणी झरना, यहाँ माथि चाहिँ झरना छ होइन, अनि यहाँ चाहिँ घुम्न जाने ठाउँ पनि बनाएको छ, सिँढी लगाएर झरनामा जाने ऊ माथि देख्नु सक्नुहुन्छ होइन, ऊ माथि सिँढी बनाएको छ, यो खोला छ होइन, अनि यो चाहिँ ठुलो इन्द्रेणी झरना अरे, पर्यटकलाई आकर्षण गर्नको लागि होइन, पर्यटक आउने ठाउँ पनि बनाएको छ, तर यो झरना चाहिँ एउटा पनि होइन, पर्यटक आउँदैन, दुःखको कुरा त्यही छ होइन, सरकारले कति 4-5 लाख बजेट पारेर बनाएको झरना अरे, धेरै भिड छ यता चाहिँ, बिस्तारै हिँड्दा नि दुईजना त कहाँ हो कहाँ छोडिहाल्ने रहेछ, बाघ बुढो रसिया तन्दुरी मिल्दैन नि त भनेर होइन, है है हजुर है है मार्ने भयो घाँस खाएर, यी मोलो निकालेपछि यस्तो हुन्छ क्या, मुक्को मोलो निकालेर हेर त कन्ट्रोलै हुँदैन, माथि पाऊ भनेदेखि
कालो भएर पानी आइसक्यो. आइज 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 रन गर रन. मलो निकालेर गर्नु गर्छ नि अब अनकन्ट्रोल हुन्छ क्या. यो भएपछि पावरफुल पनि हाल्छ मलो निकालेपछि. गाई वस्तु जुनसुकको जनावर पनि होइन, यसको मुखमा बाँधेर तान्यो भने चाहिँ जति नै बलियो भए पनि थोरै बलले नै यिनीहरूलाई कन्ट्रोल गर्न सकिन्छ क्या. तर यसरी मुलो निकालेपछि चाहिँ धेरै बल लगाउनुपर्छ. मैले भन्नु लागेको ओ माई गॉड तानी पऱ्यो है. कहाँ उकालो लान सकिँदैन, सकिन्छ अहिले खुलित्त लड्यो भने पुरा पानी परेर बिजोको. आइज आइज भाइले हुन्छ भने अब त्यतिको बाटो निस्किएको घरमा निस्किन्छ होला. आइज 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 खुलित्त हेरे है खुलित्त घरमा आइपुग्दा चाहिँ नलडे पानीले भिजेर लाग्छ भइसक्यो. बल्ल बल्ल घर आइपुग्यो. आइज आइज भैसी छिटो गर्छु. ल भैसी नि घर आइपुग्यो. अब यसको डोरीहरू बनाउने मजाले मूल लागे. यसको दुवैपट्टिको डोरी बनाउनै राख्नु. अलि लामो बनाउनु नि भयो त्यो छोटो भयो. छोट लात लामै रहेछ. फाइनली भैँसी घरलाई पुऱ्यायो होइन गाइज. अब चाहिँ त्यसलाई डोरी सोरी बनाएर राख्छ होइन. अनि आजको ब्लग पनि यति नै भन्न चाहन्छु होइन. पानी परेर भिजाइहाल्यो होइन, भिजाएर लफु पनि हाल्यो. अब लुगा चेन्ज गर्नुपर्छ, भोक लागिरहेछ होइन भाइ. खाना पनि खानुपर्छ. के छ खबर? ठिक छ. आजको लागि चाहिँ भिडियो यति नै भन्न चाहन्छु होइन. तपाईँहरूलाई यो भिडियो हेर्दै गर्दाखेरि के कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया कमेन्ट मार्फत छोड्न भने नभुल्नुहोला भन्दै तपाईँहरूमा फेरि आगामी दिनमा अर्को भिडियो लिएर आउँदासम्मको लागि चाहिँ म उत्तम सूची बिदा हुन्छु. अन्तिममा चाहिँ तपाईँहरूले यो च्यानललाई एक सब्सक्राइबर छेउमा रहेको नोटिफिकेसनलाई अन गरिदिनु होला भन्दै तपाईँहरूमा चाहिँ फेरि आगामी दिनमा अर्को भिडियो लिएर आउँदासम्मको लागि चाहिँ बिदा हुन्छु. ह्याभ गुड डे. बाई बाई.